संशोधनीय राजनीतिमा हामी विश्वासी छौँ। हाम्रो विश्वास र आस्था हो, बहुवादमा आधारित बहुदलीय प्रजातन्त्र हाम्रो आस्था हो, संसदीय शासन प्रणाली हाम्रो आस्था र विश्वास हो। त्यहाँ संसदीय शासन प्रणालीलाई सफल बनाउने, जनमुखी बनाउने दायित्व पनि हाम्रो छ। यदि जुन कम्युनिस्ट पार्टीले संसदीय व्यवस्थालाई स्वीकारै गरेका छैन, आत्मसातै गरेका छैन, उनीहरूले जस्तै सदनमा चाहिँ हामीले कुर्सी फाल्ने, टेबल फाल्ने, अर्थमन्त्रीको ब्याग भत्काइदिने, माइकले सभामुखलाई हान्ने हो भने संसदीय व्यवस्था कमजोर हुन्छ कि भन्ने हाम्रो मनमा आशंका छ। त्यही कारण संसदीय व्यवस्थाले मुलुकमा जुन खालको विविधता छ, यो विविधतालाई संसदीय व्यवस्थाले सम्बोधन गर्न सक्छ भन्ने पनि हाम्रो विश्वास छ। नेपाल जस्तो मुलुकमा निरङ्कुशता, अधिनायकवाद, तानाशाही आउने सम्भावना जहिले पनि रहन्छ, र यो संसदीय व्यवस्थाले त्यो निरङ्कुशता र तानाशाहीलाई रोक्छ भन्ने चाहिँ हाम्रो विश्वास छ। त्यस कारण संसदमा हाम्रो प्रभावकारी भूमिका बढाउनु पनि परेको छ, आत्मगत भन्नु पनि परेको छ। तर संसदका प्रतिको जनताको विश्वासमा चाहिँ तपाईँलाई यथावत त्यसलाई विश्वासलाई बढाउनु पनि परेको छ। त्यस कारणबाट सन्तुलित रूपमा हामीले काम गर्नु परेको छ, किनकि यो चुनाव सिद्धिने बित्तिकै पुष्पन दाहाल प्रचण्डले पनि भन्नुभयो संसदीय व्यवस्थाले हामीलाई काम गर्न गाह्रो भयो। हामी कम्युनिस्ट सरकार त भयो तर शासन व्यवस्था कम्युनिस्ट भएन। यदि कम्युनिस्ट शासन व्यवस्था भइदिए भए हामीले ज्ञान कि ज्ञान काम गरिसक्थ्यौँ भनेर उहाँले पार्लियामेन्टमै भन्नु, प्रधानमन्त्रीले भन्नुहुन्छ कि हामी कार्यकारी राष्ट्रपतिको चाहिँ चुनाव गराउन चाहन्छौँ। उपेन्द्र यादवले पनि त्यही भन्नुभयो, अहिले पछिल्लोपल्ट बालराम भट्टराई पनि फेरि त्यही भन्नु, यो संसदीय व्यवस्था होइन, हामी कार्यकारी प्रमुख राष्ट्रपतीय पद्धतिमा हामी जान चाहन्छौँ। हामी राष्ट्रपति पद्धतिमा नेपाली काङ्ग्रेसले राष्ट्रपति उठाएर जिताउन सक्दैन भन्ने कारणले हामी नमान्ने होइन। हामीले राष्ट्रपति उठाउँदाखेरि जित्ने खालको, जनताको थप मन जित्ने खालकै उम्मेदवार हामीले दिउँला, त्यसलाई हामीले कन्टेस्ट गराउँला। तर नेपालमा जुन खालको विविधता छ, जातीय विविधता छ, धार्मिक विविधता छ, भाषिक विविधता छ, सांस्कृतिक विविधता छ, यो विविधतै विविधता भएको मुलुकमा पार्लियामेन्ट डेमोक्रेसी सबभन्दा सहज व्यवस्था हो यो विविधतालाई सम्बोधन गर्ने, समायोजन गर्ने, एकताको सूत्रमा बाँध्ने। सय थरी फुल जस्तै हो, त्यसले गर्दाखेरि एउटै मालोमा उम्ने यो पार्लियामेन्ट डेमोक्रेसी हो। त्यस कारण यदि प्रेसिडेन्सियल इलेक्ट्रोनिक पद्धतिमा हामी गयौँ, कार्यकारी प्रमुख गयौँ भने नेपालले फेरि अर्को विद्रोहको झट्का बेहोर्न पर्ने स्थिति आउन सक्दछ। जो जो यो चाहिँ जुन जुन भ्रष्टाचारका प्रकरणहरू छन्, काण्डहरू चाहिँ भएको छ, ती काण्डको चाहिँ छानी चाहिँ चाँडो से चाँडो यो जनताले चाहिँ देखिने किसिमले, जनतालाई चाहिँ चित्त बुझ्ने किसिमले यो चाहिँ गर्नु पऱ्यो। र जोसुकै त्यसमा चाहिँ के छ भन्दाखेरि अब चाहिँ यो चाहिँ भनौँ न अब बालाचार जस्तो प्रधानमन्त्री बस प्रधान न्यायाधीश बस्ने जस्तो अब यहाँको त अब चाहिँ जग्गा चाहिँ के नेकपाकै अब एकदम आफूलाई चाहिँ शक्तिशाली भन्ने नेताहरू नाममा चाहिँ यो चाहिँ जुन जग्गा चाहिँ गएको चाहिँ थाहा पाउने हामी यो चाहिँ के छ भन्दाखेरि बाहिर आएको चाहिँ थाहा भयो नि त। कतिपय यो चाहिँ कम्युनिस्ट पार्टीहरू भनेको कस्तो भन्दाखेरि आफ्नो पार्टीका नेताहरू र आफ्नो कार्यकर्ताहरूलाई मात्रै यो चाहिँ विधान नियम केही नमानिकन करप्सन चाहिँ भनेको अरूलाई लाग्छ, यो कम्युनिस्टहरूलाई लाग्दैन भन्ने खालको त्यस्तो चाहिँ रवैयाबाट यो चाहिँ जुन काम गर्ने चाहिँ शैली जुन कम्युनिस्टहरूको छ त्यो चाहिँ एकपछि अर्को यो चाहिँ किसानको बाहिर त आउँदै गइरहेको छ। त्यो कारणले गर्दाखेरि यी सबै कुराहरूमा अब फेरि कुरा गरौँ, अब यो ओली सरकार अब द्वितीय प्राप्त गरेको त एकदम मजबुत सरकार खोइ त यो चाहिँ कस्तो भन्दाखेरि मलाई चाहिँ सम्झना छ, मैले चाहिँ पार्लियामेन्टमा बोलेँ, पोलिटिकै सामान्य अगाडि चाहिँ मैले बोलेको थिएँ, तपाईँ प्रधानमन्त्री हुँदाखेरि बोल्दाखेरि तपाईँले भन्नुभएको थियो अब चाहिँ यो काठमाडौँमा यो मास्क लगाएर हिँड्नुपर्ने जमाना गयो, अब केही महिनामै अब चाहिँ सरकार एकदम मिठो काठमाडौँको हावा सबैले चाहिँ खुला रूपमा चाहिँ सास फेर्न पाउँछ भनेर भन्नुभयो। तपाईँ चाहिँ प्रधानमन्त्री भएको हुनाले एसी गाडी चढ्नुहुन्छ होला, तपाईँको मन्त्रीहरू चाहिँ गाडीमा चढेको होला, प्रभावशाली नेताहरू गाडीमा होला, तर आम जनताले त मास्क लगाएको लगाइन्छ खैले के काम गर्यो। ठुल्ठुलो कुरा चाहिँ गर्ने रेली आउने काम पानी जहाज चलाउने हुन्छ, पानी खानुको लागि यहाँ चाहिँ के छ भने काठमाडौँमा यो मेलम्चीको चाहिँ अब 25-30 वर्ष भइसक्यो, हाम्रो चाहिँ आदरणीय सन्त नेता कृष्णप्रसाद भट्टराई चाहिँ यही काठमाडौँबाट यही एक नम्बर निर्वाचन क्षेत्रबाट उहाँ उठ्दाखेरि
उहाँले चाहिँ आम सभामा बोलेको चाहिँ यो चाहिँ निलम्ची खाने पानीको कुरालाई चाहिँ यो प्रोजेक्टलाई उहाँ चाहिँ अगाडि बढाउनु भएको किसिमजीले चाहिँ उठाएको कुरा यो काङ्ग्रेसको नेताले उठाएको भएको कारणले गर्दाखेरि यो चाहिँ अहिले पनि चाहिँ कस्तो भन्दाखेरि 90% सक्यो 92% सक्यो अब चाहिँ आउने दसैँ आउने नयाँ वर्षमा खानेपानी आउँछ आउँछ भनेर चाहिँ पनि भन्ने खोइ भइदिएको वर्ष पनि के पनि गर्न सकिन्छ।